र त्यसपछि अलिकति मेथडको कुराहरू गर्नुभएको थियो। मेथड मैले उ गरिदिएको थिएँ। अब अगाडि चाहिँ सेयर गरिदिएँ त मैले, तपाईँले सुनिले आएन? इमेल चेक गर्नु न, सेयर गरिदिएँ। आज डे 17। आज हामी इनहेरिटेन्स पढ्छौँ है। अनि त्यसको लागि चाहिँ म अहिले इनहेरिटेन्स किन युज गर्छौँ भनेर पहिला एउटा ब्याकग्राउन्ड बनाउँ हामी। जस्तै रियुजेबिलिटी अफ कोडलाई हामीलाई चाहियो भने एउटा कन्सेप्ट छ रियुजेबिलिटी अफ कोड। यो दुई तरिकाबाट युज गर्न एचिभ गर्न सकिन्छ। के भएको आयो? हजुर, सुरु भएको छ। अनि रियुजेबिलिटी अफ कोड हामी दुईटा तरिकाबाट एचिभ गर्न सक्छौँ। एउटा इज ए रिलेसनसिपबाट, अर्को छ एउटा हैज ए रिलेसनसिपबाट। इजेलाई हामी के भन्छौँ? इनहेरिटेन्स। यसमा अब दुईटा कुरा छन्। यसलाई भन्छ, पहिला त यसलाई एसोसिएसन भन्छ। यो दुई टाइपको हुन्छ। कम्पोजिसन, अर्को चाहिँ एग्रिगेसन। यो भनेको कस्तो? प्यारेन्ट अनि चाइल्डको रिलेसन। यो चाहिँ फ्रेन्डसिप। फ्रेन्डसिपमा पनि यो क्लोज फ्रेन्डसिप, यो चाहिँ हाई येल्लो फ्रेन्डसिप। अनि यो रिलेसनसिपलाई स्ट्रङ रिलेसनसिप भन्छ, टाइटली बन्डेड। यसलाई चाहिँ विक रिलेसनसिप भन्छ, टाइटली बन्डेड हुँदैन। क्लियरली छ, प्यारेन्ट र चाइल्डको रिलेसन के हुन्छ? प्यारेन्टको सबै फिचर चाइल्डमा आएको हुन्छ, प्लस चाइल्डको आफ्नो पनि फिचर हुन्छ। फ्रेन्डसिपमा त्यस्तो हुँदैन, तर केही कुराहरू फ्रेन्डसिप भनेकै त्यही बेला हुन्छ जब केही कुराहरू कमन हुन्छ, मिल्छ, त्यो बेलामा। त्यस्तो टाइपले एउटा जस्ट बुझ्नलाई कन्सेप्ट दिएको। अनि क्लोजसँग धेरै कुरा सेयर गर्छौँ, आइएलओसँग अलिक कम गर्छौँ। यो कन्सेप्चुअली हो। त्यसपछि यो इनहेरिटेन्सलाई बुझाउनलाई कुन बेला इनहेरिटेन्स युज गर्ने, कुन बेला कम्पोजिसन एग्रिगेसन। जस्तै भेहिकल, पहिला
बाइक, कार। अब बाइक भन्नु पर्यो भने बाइक चाहिँ के हुन्छ? भेहिकल, कार इज ए भेहिकल। हाज ए रिलेसन यहाँ हुन सक्दैन। कार इज ए भेहिकल, बाइक इज ए भेहिकल, होइन? यो भनेको के भयो? इनहेरिटेन्स रिलेसन, इनहेरिटेन्स रिलेसनसिप। तर कारमा एउटा के हुन्छ? म्युजिक सिस्टम। अर्को एउटा के हुन्छ? इन्जिन। अब कारमा म्युजिक सिस्टम भएन भने पनि कार चल्छ, तर इन्जिन भएन भने कार चल्दैन। यो हुन चाहिँ ह्याज ए नै हो। यो पनि कार ह्याज ए म्युजिक सिस्टम, कार ह्याज ए इन्जिन। तर कारमा इन्जिन भएन भने कार चल्दैन, तर कारमा म्युजिक सिस्टम भएन भने कार चल्छ। अब कुन कुरा के हो भनेर यो भनेको हाम्रो के भयो? रिलेसनसिप, इनहेरिटेन्स रिलेसनसिप भयो, यो दुइटै। त्यसपछि यो चाहिँ म्युजिक सिस्टम, यो चाहिँ हाम्रो एग्रिगेसन भयो। यो चाहिँ हाम्रो कम्पोजिसन भयो। यो एउटा थ्योरेटिकल कन्सेप्ट हो र मेनली हामीलाई यहाँ फोकस गर्नुपर्ने हुन्छ, तर यसको पनि एउटा एक्जाम्पल दिन्छु, ह्याज ए रिलेसनसिप कसरी बनाइन्छ। केही क्वेसन छ यसमा? छैन है? त्यसो भए अगाडि बढौँ। त्यसपछि के हुन्छ? टाइप अफ इनहेरिटेन्स। एउटा हुन्छ सिंगल लेभल, सिंगल लेभल, मल्टी लेभल, 3 मल्टिपल, 4 हाइब्रिड, 5th one नेटवर्क। यहाँ मेनली यो वर्ड युज गरिन्छ, हायरार्किकल। ठीक है, यति टाइपको इनहेरिटेन्स हुन्छ। सिंगल लेभल भनेको जस्तै के हुन्छ? प्यारेन्ट हुन्छ अनि त्यसको के हुन्छ? चाइल्ड हुन्छ। चाइल्ड, यो भनेको सिंगल लेभल भयो। ठीक हो, सिंगल लेभलको एक्जाम्पल भयो। तर यसमै अब हामी प्यारेन्ट, चाइल्ड, प्यारेन्ट, चाइल्ड, ग्रान्ड चाइल्ड र अझै हुन सक्छ। यसलाई भन्छ मल्टिलेभल। यो भनेको मल्टिलेभलमा पर्यो। ठीक है, त्यसपछि हुन्छ मल्टिपल। मल्टिपल भनेको प्यारेन्ट,
A parent B child। यो भनेको मल्टिपल इनहेरिटेन्स। हाइब्रिड फर एक्जाम्पल यहाँ चाहिँ प्यारेन्ट ए प्यारेन्ट लेख्नुपर्छ साटो। एउटा ए छ, बी छ, होइन, सी छ, डी छ। अनि यसको रिलेसन योसँग, यसको रिलेसन योसँग, यो फेरि योसँग, यो योसँग, होइन, यो योसँग, त्यस्तो टाइपले यो योसँग, यस्तो। द्याट्स कन्फ्युजिङ, होइन। यो भयो हाइब्रिड। हाइब्रिड रिलेसनसिप भयो है। त्यसपछि नेटवर्क। नेटवर्क भनेको जतिवटा पनि हुन सक्छ, म दुई दुईवटाको देखाउँछु। प्राय नेटवर्क सुन्नुभयो होला, मार्केटिङ ट्री स्ट्रक्चर, त्यो कुरा। हो, यसरी यसलाई ट्री स्ट्रक्चर भन्छ। अनि यो चाहिँ ट्री स्ट्रक्चरमा पर्यो, होइन। यो हो। अनि जावाले के गर्छ, होइन, यो मल्टिपल इनहेरिटेन्स सपोर्ट गर्दैन, हाइब्रिड सपोर्ट गर्दैन। यो तीनटा सपोर्ट गर्छ। कुन कुन? सिंगल लेभल, मल्टी लेभल अनि नेटवर्क। हाइब्रिड र मल्टिपल इनहेरिटेन्स जावाले सपोर्ट गर्दैन। जबमा डिपेन्ड्स अन सिचुएसन। तपाईँलाई त्यही यही हुन्छ भने कुनै त्यो हुँदैन, तपाईँको सिचुएसन कुन छ त्यो अनुसार। तर जावामा यो मल्टिपल र हाइब्रिड सपोर्ट गर्दैन, किनकि जावाले कसको कन्सेप्ट फलो गर्छ? उप्स कन्सेप्ट। र उप्स कन्सेप्ट केमा डिपेन्ड छ? अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ सिस्टम कन्सेप्ट रियल वर्ल्डमा बेस्ड हुन्छ। रियल वर्ल्डमा जे छ त्यही हुन्छ। जावा पनि त्यही फलो गर्छ। रियल वर्ल्डमा यस्तो अहिलेसम्म भएको छैन कि एउटै चाइल्डको दुईटा प्यारेन्ट, होइन। भन्नुको मतलब या फादर या मदरको कुरा गर्नु पर्यो भने कसैको एकैजनाको दुईटा फादर या दुईटा मदर हुँदैन, होइन। फेरि अब बायोलोजिकली है, अब रिलेसनसिप वाइज त अब छ, होइन, कतिपय ठाउँमा बायोलोजिकली सम्भव छैन। अनि जावाले पनि त्यही सपोर्ट गर्दैन। अनि यो हो। केही क्वेसन छ अरू? बोल्नु न, या मलाई प्रत्येकचोटि हेर्नुपर्छ? ओके, ठिक छ। अब किन अन्डु भएन? त्यसपछि इनहेरिटेन्स कसरी बनाउने त? त्यसको प्रोटोटाइप के छ त? के गरिन्छ? पहिला हामी के लेख्छौँ? एक्सेस मोडिफायर। अब जुन पनि हुन सक्छ, एक्सेस मोडिफायर। त्यसपछि के हुन्छ? क्लास लेख्छौँ हामी। त्यसपछि यहाँ चाहिँ चाइल्ड क्लास नेम हुन्छ। यो ठाउँ जहिले पनि चाइल्ड क्लास नेम। त्यसपछि के लेख्छौँ हामी? एक्सटेन्ड्स किवर्ड लेख्छौँ। अनि त्यसपछि यो ठाउँ भनेको कसको हो? प्यारेन्ट क्लास नेम, ठिक छ। अनि त्यसपछि
जस्तै फर एक्जाम्पल हामी क्लास पब्लिक क्लास ए भने एउटा बनायो भने यसको बनाउँदाखेरि अब पब्लिक क्लास बी एक्सटेन्ड्स ए यो चाहिँ यो के हो इनहेरिटेन्स एक्सेस मोडिफायर क्लास त्यसपछि चाइल्ड क्लास नेम त्यसपछि एक्सटेन्ड्स त्यसपछि प्यारेन्ट क्लास नेम ओके यो चाहिँ हाम्रो इनहेरिटेन्स भयो अब यहाँको सबै फिचर यसमा आइदिन्छ अनि यसलाई चाहिँ अब वर्ड युज हुने यसलाई प्यारेन्ट यसलाई चाइल्ड भन्छ कहीँ कहीँ कुनै कुनै ट्युटोरियल हेर्नुभयो भने यसलाई चाहिँ बेस अनि यसलाई डेराइभ्ड भन्छ कहीँ यसलाई सुपर र यसलाई सब भन्छ मिल्दोजुल्दो वर्ड छ यो सेन्समा अनि त्यो म तिनटै नाम राखेर अहिलेलाई क्लासको नाममा प्यारेन्ट र चाइल्ड नै राखेर डेमो दिन्छु तर जुनसुकै क्लास जसले एक्सटेन्ड गर्छ त्यो चाहिँ चाइल्ड हुन्छ जुन एक्सटेन्ड हुन्छ त्यसलाई चाहिँ त्यो के हुन्छ प्यारेन्ट हुन्छ केही क्वेसन यही छ भने भन्नुहोस् छैन भने अब यहाँबाट हेरौँ न्यू क्लास एउटा अहिलेलाई क्लासको नाम नै म प्यारेन्ट दिएँ डे कति हो आज 17 अनि अब जस्तै एउटा मैले यहाँ के बनाएँ स्ट्रिङ नेम प्यारेन्ट्स नेम त्यसपछि एउटा मेथड बनाएँ पब्लिक void से hello parent ठीक है न्यू क्लास चाइल्ड अनि एक्सटेन्ड्स प्यारेन्ट ठीक है अहिलेलाई न्यू क्लास टेस्ट 1 अब यहाँ चाहिँ अहिलेसम्म हामी पढे अनुसार के छ प्यारेन्ट ओबिजे इक्वल टु न्यू प्यारेन्ट अनि प्यारेन्ट डट के भन्छ ओबिजे डट से हेलो अनि अर्को ओबिजे डट नेम यसरी पढाएको छौँ होइन आफ्नो त्यो क्लासभित्रको कुनै कुरा एक्सेस गर्नु पर्यो भने सरी त्यो क्लासभित्रको केही कुरा एक्सेस गर्नु पर्यो भने हामी चाहिँ त्यो क्लासको अब्जेक्ट बनाएर एक्सेस गर्छौँ होइन अनि प्यारेन्ट अनि चाइल्ड अनि त्यो तर जब हामी इनहेरिटेन्स गर्छौँ इनहेरिटेन्स गरिसकेपछि न्यू चाइल्ड अनि चाइल्ड डट से हेलो अनि यहाँ हेर्नुभयो भने चाइल्डमा केही छैन तर हामी के गर्न पाइरहेछौँ यताको एक्सेस गर्न पाइरहेछौँ के कारणले यो एक्सटेन्स लेखेको हुनाले प्यारेन्टको से हेलो प्यारेन्टको नेम एक्सेस गर्न पाइरहेछौँ हामी ठिक छ अनि यो भनेको अब त्यही हो ड्यु टु इनहेरिटेन्स भएको
तर त्यही यो एक्सटेन्स हटाइदियो भने फेरि यो एक्सेस हुँदैन, किनकि अरू क्लासले एक्सेस गर्नै पाउँदैन अरू क्लासको अब्जेक्टबाट। आफ्नो एउटा क्लासको अब्जेक्टले अर्को क्लासको एक्सेस गर्नै पाउँदैन, जुन क्लासको छ त्यसकै अब्जेक्टबाट हुन्छ। अनि एक्सटेन्ड हटाए भएन, तर एक्सटेन्स हामी राख्ने भयो। ठिक, यो चाहिँ ड्यु टु इनहेरिटेन्स। केही छ यसमा? प्यारेन्ट होइन, प्यारेन्टमा मैले दुईवटा कुरा बनाएँ, एउटा नेम भेरिएबल, एउटा मेथड। जस्ट बुझाउनलाई भेरिएबल बनाएँ, यो बनाएँ, अनि त्यसलाई चाहिँ एक्सटेन्स प्यारेन्ट गरेँ। त्यो अघि मैले डायग्राममा देखाएँ। यो ठाउँ भनेको के हुन्छ? चाइल्ड। यो ठाउँ भनेको के हो? प्यारेन्ट। यहाँ अनुसार एक्सेस मोडिफायर भनेको पब्लिक, प्राइभेट, प्रोटेक्टेड, या केही नलेख्नु भनेको के हो? डिफल्ट। त्यसपछि क्लास, त्यसपछि चाइल्ड क्लास नेम, यो भनेको चाइल्ड भयो बी। त्यसपछि हामी के लेख्छौँ? एक्सटेन्स। अनि त्यसपछि यो ठाउँमा जे लेख्छु त्यो चाहिँ के हो? प्यारेन्ट हो। ओके, त्यही काम हामी गऱ्यौँ। अहिलेलाई मैले क्लासकै नाम प्यारेन्ट राखिदिएको छु होइन। त्यसमा चाहिँ दुईवटा छ, एउटा भेरिएबल छ जसले प्यारेन्टको नेम दिन्छ, यो चाहिँ के हो? एउटा फङ्सन, जस्ट हेलो गर्छु। अब जेनरली हामीले पढे अनुसार यो क्लासको कुरा कहीँ पनि एक्सेस गर्नु पर्यो भने यो क्लासको अब्जेक्ट बनाएर एक्सेस गर्छौँ, यदि त्यहाँ स्ट्याटिक लेखा छैन भने होइन। अब यहाँ स्ट्याटिक लेखा छैन, त्यही भएर अब्जेक्ट बनाएर एक्सेस गर्छौँ। फर इक्जाम्पल यसरी मैले देखाएको। तर हामी एक्सटेन्स लेखिसकेपछि इभेन यसको पनि अब्जेक्टबाट गर्न पायौँ, चाइल्डको अब्जेक्टबाट। किन? एक्सटेन्सको कारण उसको जति पनि फिचर छ त्यो चाहिँ यहाँ आइसक्यो। क्लियर? ओके, ठिक छ है। अब यो क्लियर छ भने जेनरली यो बुझाउनलाई मात्रै राख्छु म होइन। यदि एक्सटेन्स लेखा छैन भने त्यो फेरि एक्सेस हुँदैन। एक्सटेन्सको कारण हामी चाइल्डले कसको? प्यारेन्टको कल गर्न पायो। ओके, अब नेक्स्ट कन्सेप्ट छ के कुरा इनहेरिट हुन्छ, के हुँदैन। के हुन्छ भने हामी हेरिसक्यौँ होइन। थुप्रै अब कुराहरू हुन्छ। केही कुराहरू छ जुन चाहिँ इनहेरिट हुँदैन। थुप्रै कुरा छ जसमध्ये म एज ए बिगनर भन्ने कुराहरू मात्रै भन्छु होइन। तपाईँहरूले आफ्नो कम्पिटेन्सी देखाउनु भयो भने म त्यो कुराहरू पनि लिएर आउनुभयो भने म बुझाउन सक्छु, नभए बिगनरलाई बुझाउने कुरा भन्न गइरहेको छु। एउटा प्राइभेट मेम्बर, त्यसपछि हिडन भेरिएबल, थर्ड वान ओभर रिडन मेथड। प्राइभेट मेम्बर भनेको के हो त्यसलाई बुझौँ। प्राइभेट भनेको अहिले पब्लिक छ, यो पब्लिक छ, मजाले एक्सेस भइरहेछ। मेम्बर भनेको जहिले पनि मेम्बर भन्ने वर्ड आयो भने त्यो चाहिँ भनेको के हो? क्लासभित्रको नन स्ट्याटिक भेरिएबल र नन स्ट्याटिक मेथडलाई मेम्बर भन्छ। किन भन्छ? अब्जेक्टको यो डाटा हो, यो अब्जेक्टको डाटा हो, यो अब्जेक्टको बिहेभियर हो। त्यही भएर मेम्बर भन्ने पनि वर्ड हुन्छ। मैले मेम्बर डाटा, मेम्बर बिहेभियर भनेर सुरुमा भनेको थिएँ हो। यो अरू अहिले एउटा के छ? डिफल्ट छ, अर्को के छ? पब्लिक छ, मजाले एक्सेस भइरहेछ। तर मैले यसलाई के गरिदिएँ? प्राइभेट गरिदिएँ यसलाई, अनि अर्को प्राइभेट गरिदिएँ। ठिक छ, मजाले भइरहेछ। के भन्छ? प्राइभेट गरिदियो भने हुँदैन, किनकि प्राइभेट डाटा के हुन्छ? आफ्नो क्लासभित्र मात्रै एक्सेस हुन्छ, त्योभन्दा बाहेक कहीँ पनि एक्सेस हुँदैन। यो स्ट्रिङ नेम यहाँ एक्सेस हुनसक्छ, यो भित्रको कन्स्ट्रक्टरमा, मेथडमा, तर यो नेम भने इभेन यहाँ पनि एक्सेस हुन सक्दैन एक्सटेन्स भएपछि। भनेपछि प्राइभेट मेम्बर, वी क्यान नट इनहेरिट प्राइभेट मेम्बर। नम्बर 1 पोइन्ट। सेकेन्ड नम्बरमा अब जाउँ। अब हिडन भेरिएबल भनिसकेका छौँ। यो हिडन भेरिएबल कसरी हुन्छ?
अहिले हामीले यसलाई रन गर्दाखेरि के आउँछ प्यारेन्ट्स नेम कुन भेरिएबलको आउँछ यो यहाँ लेखिएको तर जावामा यसरी गर्न मिल्छ चाइल्डले सबै कुरा सेम हैन टाइप सेम सबै यो लेखिराख्नु पर्दैन यहाँ पनि हटाइदिउँ अनि यो सबै भेरिएबलको टाइप र नेम भेरिएबल नेम सेम तर यसको जुन डाटा छ भ्याल्यु छ त्यो फरक अब यो के भयो त्यो केसमा यतापट्टिको आउँछ चाइल्ड्स नेम भनेर आउँछ किनकि यसको अब्जेक्टबाट कल गरिरहेको छौँ चाइल्डको अब्जेक्ट हो के भयो यो भेरिएबलले यसलाई चाहिँ के गरिदियो हाइड गरिदियो त्यही भएर यसलाई भन्छ हिडन भेरिएबल अनि यसलाई भन्छ हाइडिङ भेरिएबल किनकि यसलाई हाइड गरिरहेछ र यो हिडन भेरिएबल चाहिँ के हुँदैन एक्सेस हुँदैन इनहेरिट हुँदैन ओके नेक्स्ट ओभर रिडन मेथड ओभर रिडन भनेको कस्तो हो अहिले चाहिँ कतापट्टिको प्यारेन्ट हेलो फ्रम प्यारेन्ट यहाँको कल भइरहेछ जावामा चाइल्डमा यो गर्न मिल्छ सबै कुरा सेम कन्ट्र्याक्ट सेम सर्टेन रुलहरू छ यसको कुन कुन कुराहरू ओभरराइड हुन्छ हुँदैन त्यो पछि टपिक बढ्दै जाँदाखेरि क्लियर हुन्छ सर्टेन कुराहरू तर कन्ट्र्याक्ट सेम भनेको पब्लिक भोइड से हेलो हैन इभन यो पनि आर्गुमेन्ट लिस्ट पनि सबै सेम खालि भित्रको लजिक अहिले यसलाई लजिक भनेको हाम्रो प्रिन्ट गर्नु छ फरक छ भने त्यो केसमा अब कतापट्टिको आउँछ यतापट्टिको आउँछ हेलो फ्रम चाइल्ड हो यो मेथडलाई के भन्छ ओभरराइडिङ मेथड यो मेथडले के गरिदियो प्यारेन्टको मेथडलाई के गरिदियो ओभरराइड गरिदियो यसलाई ओभर रिडन मेथड भन्छ यसलाई ओभरराइडिङ मेथड भन्छ अनि त्यस्तो केसमा पनि के हुँदैन इनहेरिट हुँदैन ठिक छ ल अब नेक्स्ट कन्सेप्ट जस्तै ओभरराइडिङ कुन केसमा गर्नुपर्छ तपाईँलाई होइन फर एक्जाम्पल तपाईँले ब्याङ्किङ सिस्टम बनाइरहनु भएको छ होइन अनि एकाउन्ट खोल्नु पर्यो होइन अब एकाउन्ट खोल्दाखेरि एकाउन्टको टाइपहरू ओपन एकाउन्ट भन्ने तपाईँ फङ्सनालिटी बनाउन गइरहनु भएको छ होइन अब ओपन एकाउन्ट भनेको तपाईँको जस्तै फर एक्जाम्पल नेपालको हिसाबले कसैलाई अब सेभिङ एकाउन्ट खोल्नुपर्ने हुन्छ कसैलाई करेन्ट एकाउन्ट हुनुपर्ने हुन्छ कसैलाई डिमेट हुनसक्छ होइन डिपेन्ड्स अन अब डिमेटमा सर्टेन क्राइटेरियाको म्याच हुनुपर्छ सेभिङको लागि सर्टेन क्राइटेरिया म्याच हुनुपर्छ अनि करेन्टको लागि सर्टेन क्राइटेरिया हुन चाहिँ के हो ओपन एकाउन्ट नै हो त्यस्तो केसमा चाइल्डले के गर्छ आफ्नो तरिकाले ओभरराइड गर्छ त्यसलाई मेथडलाई क्लियर नेक्स्ट यो हाम्रो तीनटा कुरा के हुन्छ इनहेरिट हुँदैन भनेर पढ्यौँ अब नेक्स्ट कुरा एउटा चाहिँ सुपरको कन्सेप्ट देखाउन गइरहेको छु अनि त्यो हेरौँ न्यू क्लास प्यारेन्ट भन्नेलाई चाहिँ सुपर पनि भन्छ मैले अघि भने यस्तो क्लासको नामहरू दिनु हुँदैन अहिले बुझाउनलाई मात्रै दिइरहेको छु है तपाईँले यसरी सुपर लेख्नुभयो भने त मिल्दैन किनकि यो किवर्ड हो अहिले बुझाउनलाई सुपर लेखिरहेको छु अनि अर्को एउटा न्यू सुपरको जस्ट के छ सब चाइल्ड जसरी छ प्यारेन्टको चाइल्ड त्यस्तै सब यसले के गर्छ एक्सटेन्ड्स प्यारेन्ट सरी यसलाई सुपरलाई सुपर सब र अर्को एउटा मेन मेथडको लागि क्लास छुट्टै बनाउँछु म टेस्ट 2 अब एउटा कन्सेप्ट यहाँ मैले सबको अब्जेक्ट बनाएँ है ओबिजे इक्वल टु न्यू सब ठिक छ हामीले के पढेका छौँ कन्स्ट्रक्टर हामीले दिएनौँ भने कम्पाइलरले दिन्छ बाइ डिफल्ट कन्स्ट्रक्टर हामीले बनायो भने हाम्रोवाला के हुन्छ कल हुन्छ अनि
यो भनेको कुन कन्स्ट्रक्टर हो? डिफल्ट कन्स्ट्रक्टर। कसको? चाइल्ड्स डिफल्ट कन्स्ट्रक्टर। डिफल्ट किन भन्छौँ? यहाँ केही आर्गुमेन्ट छैन भने त्यसलाई के भन्छ? डिफल्ट कन्स्ट्रक्टर। यो हामीले बनाएनौँ भने कम्पाइलरले दिइरहेको हुन्छ। अब अहिले रन गर्यो भने के हुन्छ? यो कन्स्ट्रक्टर अटोमेटिक रन गर्छ, यसलाई गर्छ रन हैन। इम्प्लिसिट कलिङ, इम्प्लिसिट के भनौँ? यसले कल गरिरहेको हुन्छ। यो ब्र्याकेट नै कन्स्ट्रक्टर कलिङको लागि हो, ठीक है। अब मैले अर्को बनाएँ जसमा मान्यो केही आर्गुमेन्ट लिन्छु हैन। यो भनेको चाइल्ड्स आर्ग कन्स्ट्रक्टर, आर्गुमेन्टेड कन्स्ट्रक्टर। मैले के गरेँ? अनि यहाँबाट 5 दिएँ। अब यसले कुन चाहिँ कल गर्छ? यो वाला कल गर्छ, ठीक है, चाइल्ड्स डिफल्ट कन्स्ट्रक्टर। तर मैले के गरेँ? सुपरमा पनि सेम दुईटा कन्स्ट्रक्टर बनाइदिएँ। यसको नाम सुपर सुपर हैन। यसलाई चाहिँ के गरौँ? प्यारेन्ट्स डिफल्ट कन्स्ट्रक्टर, प्यारेन्ट्स आर्ग कन्स्ट्रक्टर। अब के हुन्छ यदि हामीले जेनरल कन्सेप्ट अनुसार गयो भने के हुनुपर्ने? यसले चाहिँ यो डिफल्ट कल गर्नु पर्यो, यसले चाहिँ सुपर कल गर्नु पर्यो, तर त्यस्तो हुँदैन। र के हुन्छ त्यो हेरौँ। कन्स्ट्रक्टर के भइरहेछ? प्रिन्सिपली थ्योरेटिकली पढ्नु हो भने वी क्यान नट इनहेरिट कन्स्ट्रक्टर, कन्स्ट्रक्टर इनहेरिट गर्न पाउँदैन। क्वेसन आयो कहाँबाट त हैन। के हुन्छ? फ्लो छ अब्जेक्टको। पहिला चाहिँ प्यारेन्टको कन्स्ट्रक्टर रन हुन्छ, त्यसपछि चाइल्डको कन्स्ट्रक्टर रन हुन्छ जहिले पनि। भनेपछि दुईटैमा डिफल्ट दिइरहेछ, जबकि मैले सेम कन्स्ट्रक्टर बनाएको छु। जसरी चाइल्डमा दुईटा छ, एउटा आर्गुमेन्टेड, खालि नाम फरक छ। त्यसले के गर् तर दुईटैले के गरिरहेछ? दुईटैले डिफल्ट गरिरहेछ। कसरी गर्छ? के गर्छ? कम्पाइलरले कम्पाइल टाइममा हामी केही गरेनौँ भने जसरी सुपर भन्ने एउटा किवर्ड हुन्छ युज, त्यो कल गरिदिन्छ। सुपर के हो? फेरि अर्को कन्सेप्टबाट भन्छु। सुपर भन्ने यसरी कल गरिदिन्छ। यो हामीले गरे पनि नगरे पनि यसले चाहिँ कल गरिरहेको हुन्छ। क्वेसन आयो कि म यसमा आर्गवाला कन्स्ट्रक्टर प्यारेन्टको कल गर्न चाहन्छु भने कसरी गर्ने त? हो, अब म यो तपाईँले गरे पनि हुन्छ नगरे पनि हुन्छ, किनकि यो इम्प्लिसिटली हुने हो। तर कुनै यो बाहेक, डिफल्ट बाहेक अरू कल गर्नु छ भने हामीले स्पेसिफाई गर्नुपर्छ कि मलाई यो कन्स्ट्रक्टर देऊ, अनि त्यो बेलामा त्यो कल हुन्छ, ठीक छ। यसरी चाहिँ किन पहिला प्यारेन्टको हुन्छ भनेर यो चाहिँ कारण हुन्छ। अब एक्सप्लिसिटली गर्नु छ भने हामीले गर्ने हो। अनि सुपर के हो त्यसको लागि एउटा एक्जाम्पल दिन गइरहेको छु। न्यू क्लास derived न्यू क्लास बेस। अनि बेसले के गर्छ? एक्सटेन्ड्स derived बेस। जस्तै त्यही अघिकै जस्तो एउटा दिउँ, त्यही राखौँ, स्ट्रिङ नेम इक्वल टु हेलो प्यारेन्ट्स नेम पब्लिक void say hi, so ut hi from parent। अनि भर्खरै हामी के हेऱ्यौँ? पहिला यसलाई कल गरौँ, राइट क्लिक न्यू क्लास बनाऊ, test3।
कसको कलबाट अब्जेक्टबाट डेराइभ्ड obj इक्वल टु न्यू डेराइभ्ड अनि obj अब SOUT obj डट नेम अनि obj डट से हाई अनि यसले के दिन्छ प्यारेन्टको दिन्छ हैन र भर्खरै हामी के हेर्यौं कि सेम सबै कुरा यो तर पहिला त मेथडलाई ओभरराइड गरौँ र प्राय जसो यसरी मेथड डाइरेक्ट कहीं कल हुँदैन मेथडमा बाइन्ड गरेर कल हुन्छ यानी कि त्यो नेम भन्ने यहाँबाट कल गरिन्छ कुनै मेथडमा बाइन्ड गरेर गरिन्छ जस्तै मैले नेम राख्दिएँ अनि यो नेम कसले दिन्छ मेथड हामी ओभरराइड गर्दियौं अनि यहाँ चाहिँ हामी हाई फ्रम के गर्दियौं चाइल्ड गर्दियौं अब रन गर्दाखेरि कुन रन हुन्छ यो रन हुन्छ तर मैले के गर्दिएँ यहाँ भेरिएबल कल गर्दिएँ कहाँबाट यहाँबाट भनेपछि के हुन्छ यो प्यारेन्ट्स नेम दियो हाई फ्रम चाइल्ड दियो अब सेम कुरा मैले के गरेँ यो भेरिएबललाई पनि हाइड गर्दिएँ केबाट अब हाइड गरेर छैन भने कतापट्टिको नेम दिइरहेछ उतापट्टिको हाइड अब गर्दियौं चाइल्ड्स भनेपछि के हुन्छ चाइल्ड्स नेम हाई फ्रम चाइल्ड यानी कि यहाँको दिन्छ अब म के चाहन्छु हैन यो मेथड जब कल हुन्छ यो इमिडिएटली यो वालामा दिइरहेछ यताको नेम पनि आओस् र उताको पनि आओस् त्यस्तो लजिक केही बिल्डअप गर्नु छ यसलाई प्रिन्ट गरिरहेछु त्यो केसमा सुपर भन्ने किवर्ड युज हुन्छ सुपर डट नेम त्यस्तै यो हाई प्यारेन्टले गरेको पनि होस् र चाइल्डले गरेको पनि होस् भन्ने गर्नु छ भने के युज गर्न मिल्छ सुपर डट से हाई के गर्छ उताको आउँछ अब सुपरलाई डिफाइन गर्नु पर्यो भने सेम एज दिस हुन्छ दिसलाई जसरी हामी पढेको थियौं दिस इज एन इम्प्लिसिट रिफरेन्स भेरिएबल अफ करेन्ट टाइप एन्ड करेन्ट अब्जेक्ट एन्ड इज अवेलेबल इनसाइड non-static method of constructor and available inside non-static method and constructor of a class. त्यस्तै super पनि के हो super is an implicit reference variable of current type and current object but is available inside non-static method and constructor of a child class. यो जहिले पनि child class मा चाहिँ available हुन्छ this चाहिँ आफ्नै क्लासमा हुन्छ super भनेको चाइल्ड क्लासमा एक्सेस हुन्छ यो फरक छ अनि केही क्वेशन छ यसमा सुपरबाट छैन है अर्को एउटा कुरा के बुझ्नुपर्छ जति पनि क्लास हामी सुरुको दिनदेखि बनाइरहेछौँ त्यो सबै क्लासमा हामी इनहेरिटेन्स गरिरहेथ्यौँ कसरी जुन क्लासमा हामी एक्सटेन्स लेख्दैनौँ त्यो क्लासमा कम्पाइलरले एक्सटेन्स लेखिदिन्छ कसरी फर एक्जाम्पल यहाँ देखाउँछु बेसमा हाम्रो CI छ डेराइभ्डले यसलाई ओभरराइड गरिदियो अनि त्यही भएर obj डट CI गर्न पायौं तर म यहाँ चाहिँ के गर्न पाउँछु obj डट गेट क्लास डट गेट नेम पनि कल गर्न पाउँछु म या गेट क्लास मात्रै गरौँ अहिलेलाई अब क्वेशन आउँछ यो गेट क्लास त न यहाँ छ प्यारेन्टमा न यहाँ छ कहाँबाट कल गर्न पाए त रन गरौँ यहाँ दिइरहेछ प्याकेज नेम डट क्लास नेम हो जुन क्लासमा हामी के लेख्दैनौं एक्सटेन्स लेख्दैनौं त्यो क्लासमा के गर्छ कम्पाइलरले कम्पाइल टाइममा प्रत्येक क्लासमा जति पनि हामी सुरुको दिनदेखि हेलो वर्ल्ड देखि नै बुझौं कि हामी जति पनि क्लास बनाउँछौं हेलो वर्ल्ड या जुनसुकै हामीले एक्सटेन्स लेखेनौं भने कम्पाइलरले कम्पाइल टाइममा एउटा अब्जेक्ट भन्ने क्लास छ जुन जावाको सबै क्लासको रुट क्लास हो के गर्दिन्छ यो क्लासले चाहिँ इनहेरिट गर्दिन्छ क्वेशन आयो डेराइभ्डमा कहाँबाट आयो मल्टिपल इनहेरिटेन्स यसलाई कम्पाइलरले अब्जेक्ट लेखिदियो बेसमा अनि बेसमा चाहिँ बेसलाई ड्राइभले गरिदियो यो भनेको के भयो मल्टी लेभल इनहेरिटेन्स हैन यो भयो यसको प्यारेन्ट अब्जेक्ट भयो अनि यसको प्यारेन्ट यो भयो भने ग्रान्ड प्यारेन्टको थ्रु त्यो चाहिँ गेट क्लास भन्ने आइदियो अनि यसलाई नै भन्छ मल्टी लेभल इनहेरिटेन्स ठीक छ र यो हामीलाई लेखिराख्नु पर्दैन कम्पाइलरले कम्पाइल टाइममा इम्प्लिसिटली लेखिदिन्छ
त्यही भएर यो लेखिराख्नु। र हामीले के बुझ्नु पर्यो, अब्जेक्ट क्लासको फिचर सबै क्लासमा हुन्छ। त्यही भएर पछि हामी पढ्छौँ, जस्तै यहाँ चाहिँ टु स्ट्रिङ भन्ने मेथड पढ्छौँ, इक्वल भन्ने मेथड पढ्छौँ, ह्यास कोड भन्ने मेथड पढ्छौँ, त्यो त्यहाँबाट आइरहेको हुन्छ। ओके, एउटा कुरा यो बुझ्नुपर्ने। नेक्स्ट अब्जेक्टको कन्सेप्ट भयो, यो कहाँबाट आउँछ भनेर हामी बुझ्यौँ। अनि मल्टिलेभल इनहेरिटेन्स भनेको यही हो। मल्टिपल इनहेरिटेन्स हाम्रो जावामा सपोर्ट गर्दैन। त्यो भनेको जस्तै यही क्लासले दुईटा क्लासलाई एक्सटेन्ड गर्न पाउँदैन, यसरी टेस्ट कमा गरेर गर्न पाउँदैन, या दुईटा एक्सटेन्स लेख्न पाउँदैन। यो भनेको मल्टिपल इनहेरिटेन्स हो, यो गर्न पाउँदैन। तर मल्टिलेभल मैले अघि नै देखाइसकेँ, मल्टिलेभल पाउँछ, सिंगल लेभल पाउँछ, र ट्री यानि कि एउटै प्यारेन्टको जतिवटा पनि चाइल्ड भन्नुको मतलब यही बेसको म अर्को यसलाई चाहिँ नाम दिएँ, राइट क्लिक, रिफ्याक्टर, रिनेम, डेराइभ्ड वान, अनि अर्को न्यू क्लास 2, र एक्सटेन्ड तपाईँले लेख्नु छ भने त्यहाँ गएर लेख्नु पनि मिल्छ, नभए यहीँबाट तपाईँ कुन क्लासको चाइल्ड बन्ने हो भनेर सेयर गर्न सक्नुहुन्छ। बेस यहाँ क्लिक गरिदिनु भयो, यो गरिदिनु भयो भने आफै लेखिदिन्छ यो एक्सटेन्स। भनेपछि एउटै बेस क्लासको दुईटा चाइल्ड, जतिवटा पनि हुनसक्छ, फर एक्जाम्पल दुईटा गरेर देखाएँ। यसलाई चाहिँ ट्री स्ट्रक्चर, हायरार्किकल इनहेरिटेन्स भन्यो। त्यसबाट हामी टाइप अफ इनहेरिटेन्स कभर गऱ्यौँ। नेक्स्ट एउटा तपाईँहरूलाई यो अब्जेक्ट कास्टिङको कुरा भनिदिइरहेको छु, यसलाई नै गरेर देखाइदिन्छु म। जस्तै हामीले के गर्न पाउँछौँ, यो बेस भनेको हाम्रो के हो, प्यारेन्ट हो, अनि ओबी यसलाई मैले प्यारेन्ट भने, बेस भनेको इक्वल न्यू डेराइभ्ड गर्न मिल्छ, कुनै पनि एउटाको गरौँ, मजाले गर्न मिल्छ। र त्यसबाट प्यारेन्ट डट से हाई कल गरौँ, मजाले कल हुन्छ। ठिक है, अहिलेलाई म यो यसलाई देखाउनलाई, फरक देखाउनलाई यो गरिदिउँ। ठिक छ, चाइल्ड्स नेम प्यारेन्ट्स नेम भन्ने आयो। तर हामी यसरी गर्न पाउँदैनौँ, डेराइभ्ड वान इक्वल टु डी इक्वल टु न्यू बेस गर्न पाउँदैनौँ। तर गर्नु पर्यो भने कसरी गर्ने हो, गर्न मिल्छ। के गर्ने, पहिला के गर्ने, बेस इक्वल टु न्यू बेस, अनि त्यसपछि डेराइभ्ड वान इक्वल टु डी इक्वल टु, यसरी कुनमा लानु छ त्यो भनेर टाइप कास्ट गर्ने। अनि कसलाई लानु छ, हामीलाई यो बेसलाई लिनु छ। यसलाई भन्छ एक्सप्लिसिट टाइप कास्टिङ, यसलाई भन्छ इम्प्लिसिट टाइप कास्टिङ, यसलाई डाउन कास्टिङ पनि भन्छ, सरी अप कास्टिङ, डाउन। र यो टाइम टु टाइम गरिराख्नुपर्छ। अब यो अहिले यसको यो रन गर्यो भने एरर दिन्छ हैन, यसको एउटा तरिका छ, त्यसबाट हामीले इन्स्ट्यान्स अफ चलाएर गर्न मिल्छ। अहिलेलाई मैले यसलाई कमेन्ट गरिदिएँ। यो गर्यो भने के बेनिफिट हुन्छ, यहाँ हेर्नुहोस्, मैले डेराइभ्ड वानमा यो ओभरराइड गरेको छु, गरेन भने के हुन्छ, यो सिआईले प्यारेन्टवाला सिआई दिन्छ हैन, हेलो हाई फ्रम प्यारेन्ट यो वाला दियो। यदि मैले ओभरराइड गरिदिएँ भने के गर्छ,
यतापट्टिको दिन्छ, ठीक है। तर यसरी अब्जेक्ट बनाएकोबाट मान्यौ मैले यहाँ चाहिँ एउटा पब्लिक void सरी ग्रीट भनेर बनाइदिएँ, अनि SOUT गुड मर्निङ, र यसलाई चाहिँ मैले कल गर्न खोजेँ कसकोबाट, यो अब्जेक्टबाट भने हुँदैन। यानी उसको आफ्नै मेथड हुँदैन यो तरिकाले अब्जेक्ट बनायो भने। अनि यो यसरी अब्जेक्ट बनाउँदा के बेनिफिट हुन्छ भने हामी भोलि या पर्सि पढ्छौँ पोलिमर्फिज्म, रन टाइम पोलिमर्फिज्म दिन्छ यसले, रन टाइम पोलिमर्फिज्म भन्ने कन्सेप्ट प्रोभाइड गर्छ। त्यो चाहिँ भोलि या पर्सिको टपिकमा हुन्छ। र मैले लगभग एज ए बिगिनरलाई कभर गर्ने कुराहरू सबै गरेको छु। अब तपाईँ